बचाए महिमा दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सदैव तपाईलाई मेरा ओठले सदैव गाउनेछु गीत तपाईको माचिन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइ लाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइ लाने मेरो काम्य बढिरहेकै छ निलो पसिनाको मसीले रङ्गीन सपनाहरूको चित्र कोर्दै नमस्ते अनि जय मसीह सम्पूर्णलाई। आज यस ब्लू नोट गीति काव्य विमोचन समारोहमा पाल्नुभएका सम्पूर्ण आमन्त्रित जनहरूमा अतिथिजनहरूमा म सञ्चालिका स्मृति तामाङको तर्फबाट हार्दिक न्यानो अभिवादन, फेरि पनि जय मसीह। यहाँ सबैजनालाई एकदमै स्वागत भन्न चाहन्छु। यस कार्यक्रममा धैर्य धारण गरेर बसिराख्नु भएको छ, कतिजना अघिदेखि नै आइराख्नु भएको थियो, तपाईँहरूलाई धेरै धन्यवाद। हामी यो कार्यक्रमलाई ढिला नगरी हामी सुरु गर्नेछौँ र यो समय हामी सुरुमा प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। अनि सुरुको प्रार्थना गरिदिनु हुनको लागि म आदरणीय पास्टर पूर्ण बहादुर विश्वङ्ख्य, हाल उहाँ ग्लोबल डिसाइपल अलायन्सको फेसिलिटेटर हुनुहुन्छ, साथसाथै उहाँ विभिन्न पास्टोरल सेवाकाईमा पनि संलग्न हुनुहुन्छ। यहाँलाई अगाडि आइकन आजको सुरुको प्रार्थना गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। प्रभुजी, हामी तपाईँलाई फेरि धन्यवाद दिने यो एउटा मौका दिनुभएको लागि हामी विशेष गरी आभारी छौँ। आफ्नो दासलाई दिनुभएको क्षमता खुबीको लागि विशेष हामी प्रथम त धन्यवाद दिन्छौँ। धन्यवाद आज हामीले जसको कारणले गर्दा हामी तपाईँलाई धन्यवाद दिने एउटा अवसर हामीले पायौँ। धन्यवाद। अब बाँकी धेरै कार्यक्रमहरू छन् प्रभु, तपाईँको उपस्थितिसँगै यो समापन हुन सकोस् र तपाईँको अनुग्रहमा हामी सबैलाई उपस्थिति हुने मौका दिनुभयो। हाम्रो अतिथिजनहरूलाई अनि सम्पूर्ण आमन्त्रित जनहरूलाई स्वागत गरिदिनु हुनको लागि, स्वागत मन्तव्यको लागि म आदरणीय पास्टर नकुल तामाङज्यूलाई यो समय दिन चाहन्छु। उहाँ बेथलेहेम काठमाडौँ मण्डलीको मिसन पास्टर हुनुहुन्छ। अनि आजको यस कार्यक्रममा तपाईँहरू सबैजनालाई एकमुष्ट एकदमै स्वागत भन्न चाहन्छु। विशेष गरेर आज यो ब्लू नोट गीति काव्य विमोचन कार्यक्रममा तपाईँहरू विभिन्न ठाउँबाट आफ्नो समयलाई लगानी गरेर विभिन्न कार्यक्रमहरूलाई तपाईँहरूले क्यान्सल गरेर यसको लागि तपाईँहरूले समय दिनुभएको लागि हामी तपाईँहरू सबैजनालाई धन्यवाद अनि एकदमै स्वागत भन्छौँ। विशेष गरेर मलाई केही व्यक्तिहरूको नाम म तपाईँहरूको बिचमा लिनेछु अनि उहाँहरूले एकदमै बहुमूल्य समय दिएर आजको यो कार्यक्रमलाई एकदमै असल बनाइदिनु भएको छ। विशेष गरेर हाम्रो साहित्यकार अथवा गीत सङ्गीतकार पनि हुनुहुन्छ हाम्रो लोकनाथ मनेनज्यू, अनि उहाँ यो कार्यक्रममा आइदिनु भएको छ। हामी उहाँलाई एकदमै स्वागत गर्नेछौँ। त्यसै गरी पास्टर एलिया प्रधानज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी एकदमै स्वागत गर्नेछौँ। समयको कारणले गर्दाखेरि म एकदमै सर्टकटमा तपाईँहरूलाई स्वागत भन्नेछु। त्यसै गरी बेथलेहेम काठमाडौँ मण्डलीका आदरणीय पास्टर दिनेश सुनवारज्यू पनि यस कार्यक्रममा हुनुहुन्छ, उहाँलाई पनि हामी एकदमै स्वागत गर्नेछौँ। त्यसै गरी भाषाविद तथा अनुवादक अथवा सम्पादक रामप्रसाद अधिकारीज्यू पनि यहाँ हुनुहुन्छ होला। मैले ओके, धन्यवाद, उहाँलाई पनि एकदमै स्वागत छ। मैले कतिजना व्यक्तिहरू राम्रोसँग चिन्दिनँ, तर पनि म तपाईँहरूलाई एकदमै स्वागत भन्छु। त्यसै गरी हाम्रो जनजागरण पार्टीको अध्यक्षज्यू बिपी खनालज्यू पनि, डाक्टर बिपी खनालज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै स्वागत छ। त्यसै गरी हाम्रो साहित्यकार अथवा एनसिएफएनको महासचिव सेरेसीज्यू पनि हुनुहुन्छ भनेदेखि उहाँलाई पनि एकदमै स्वागत छ।
अनि हाम्रो NBCS-BS र I-10 को निर्देशक टङ्क सुवेदीज्यूलाई पनि हामी एकदमै स्वागत भन्दछौँ। अनि त्यसै गरी हाम्रो जर्नलिस्ट अनि NRNA मेम्बर्स राजकुमार थापाज्यूलाई पनि एकदमै स्वागत भन्दछौँ आजको यस कार्यक्रममा। त्यसै गरेर अहिले हामी विशेष गरिकन जुन समारोहको लागि हामी यहाँ भेला भएका छौँ, यो समय हामी कृति विमोचनमा जानेछौँ र कृति विमोचनको लागि म आदरणीय लोकनाथ मनेन साहित्यकार तथा गीत अनि सङ्गीतकार हुनुहुन्छ, हाम्रो निम्ति एकदमै रेस्पेक्टेड पर्सन, एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु र साथसाथै यस कृतिको लेखक खुपेन सुनारज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। र यो समय हामी हाम्रो आदरणीय लोकनाथ मनेन उहाँको हातबाट हामी यो कृतिलाई विमोचन गर्न गइराखेका छौँ र जतिजना तपाईँहरू यहाँ हुनुभएको छ, साँच्चीकै हामी सबैजनाको लागि यो एकदमै गौरवान्वित समय हो र एकदमै सुन्दर समय, एकदमै त्यो आनन्दको समय छ। यो समय हामी उहाँको बाहुलीबाट हामी यो कृति विमोचन गर्न गइराखेका छौँ र हामी ताली बजाउनेछौँ। आई थिङ्क सबैजना उठ्दा राम्रो हुन्छ होला, यो एकदमै राम्रो सुन्दर समय, हामी यो आदरको लागि पनि हामी सबैजना उठ्नेछौँ र ताली बजाइराख्नेछौँ। यहाँले देख्न सक्नुहुन्छ ताली अलिक पुगेन जस्तो लाग्यो। हुन्छ, यसै गरिकन यो समय हामी यो कृतिलाई समर्पण गर्न गइराखेका छौँ र समर्पणको प्रार्थना गरिदिनु हुनको लागि हामी आदरणीय पास्टर एलिया प्रधान, डिरेक्टर अफ NCCEF नेपाल हुनुहुन्छ, हामी उहाँलाई अगाडि आइकन यो कृति समर्पणको प्रार्थना गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसमा तपाईँको उपस्थिति र यसबाट जतिजनाले पढ्छन् सुन्छन्, प्रभु उनीहरूलाई प्रशस्त आशीर्वाद दिनुहोस् र एउटा यो ब्लू नोट गीति काव्य आशिषको स्रोत बन्न सकेको होस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ प्रभु। र यसरी नै लेख्ने लेखक जो हाम्रो बाबु हुनुहुन्छ खुपेन बाबुलाई र उहाँसँग सहभागी भएर अर्थात् उहाँलाई सहायता गर्ने जो जतिजना तपाईँका दास छोराछोरीहरू छन् ती सबैलाई आशीर्वाद दिनुहोस् र आउँदो दिनहरूमा पनि यस्ता थुप्रै कृतिहरू निकाल्नमा सहायता गरिदिनुहोस् ताकि तपाईँले दिनुभएको जुन वरदान छ त्यो वरदानबाट धेरैले आशिष पाउन सकेको होस्। र फेरि पनि म बिन्ती प्रार्थना गर्दछु र तपाईँको चरणमा अर्पण गर्दछु, समर्पण गर्दछु। यो पुस्तकलाई प्रभु तपाईँ लिनुहोस्, छोइदिनुहोस्, पवित्र आत्माको अभिषेक भएको होस्, ख्रीष्टको रगतले धुई शुद्ध पवित्र पारिएको होस् र यो हरेक मानिसको हृदयमा तपाईँको प्रेम र तपाईँले दिनुभएको आशिष झल्किन सकेको होस्। को समयमा जाँदैछौँ र यो समय हामी आदरणीय खुपेन सुनवार जो स्वयं यो कृतिको लेखक हुनुहुन्छ, सायदै साहित्यकार, भविष्यको साहित्यकार अथवा साहित्यिक क्षेत्रमा कदम बढाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी यो समय अगाडि बोलाउनेछौँ र उहाँले यो कृति परिचय दिनुहुनेछ। आउनुहोस् हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। मा उपस्थित लेखक, साहित्यकार, कवि, कवयित्री, मिडियाकर्मी साथीहरू जो एकदमै समयमा आउनुभयो, एकचोटि हाम्रो मिडियाकर्मी दाजुभाइहरूको लागि ताली बजाइदिनुहोस् न। अनि परमेश्वरका आदरणीय जनहरू, हाम्रो छोटो समयको यो अवधिमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा नजिकबाट आउनुहुने आजको विशेष अतिथिज्यूहरू जो उमेरमा, अनुभवमा अनि सेवाकाको विभिन्न क्षेत्रहरूमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि म हृदयको अन्तस्करणबाट तपाईँहरूलाई सल्युट गर्न चाहन्छु अनि तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यो उत्साहपूर्ण उपस्थितिको लागि। आजको यस कार्यक्रममा मेरा केही मित्रहरू पनि हुनुहुन्छ, मेरो बच्चैदेखिको क्लासमेटहरू, ऊ माथि बाल्कुनीमा बसिरहनु भएको छ। सो थ्याङ्क यू सो मच जेन्टलम्यान फर यर प्रेजेन्स। मेरो प्यारो मित्र विवेक अधिकारी, विकास सिलवाल
अनि आई कान्ट सी डेजिना, आई डोन्ट नो डेजिना आइसक्यो कि छैन। मेरो सहपाठीहरू तपाईँहरू आइदिनु भयो, धन्यवाद। अनि हामीलाई अहिले युकेबाट युनाइटेड नेपाली रिभाइभल चर्चले लाइभ हेरिरहनु भएको छ। हामीहरू सबैजना मिलेर हाम्रो युनाइटेड नेपाली रिभाइभल चर्चका सबै अगुवा, पास्टर, एल्डर, डिकन, डिकनेस अनि सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई ताली बजाएर स्वागत अनि धन्यवाद दिनेछौँ। अनि त्यति मात्र नभएर मेरो परिवारका केही सदस्यहरू हुनुहुन्छ, मेरो इनलजहरू, मेरो बुवा, मम्मी, सासू, आमा, ससुरबुवा, मेरो पूजनीय आमा। अनि अब यो सबै जुन मैले साहित्यकार, गीतकार, कवि भन्ने जुन उपनामहरू पाएको छु, यो सबै पाउनुको पछाडि सर्वशक्तिमान परमेश्वरको ठुलो हात छ। म जुन स्थानमा छु त्यो स्थानमा परमेश्वरले नै मलाई राख्नु भएको हो। यसकारण म सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यसपछि मेरो श्रीमतीलाई एकचोटि मेरो श्रीमतीलाई ताली बजाइदिनुहोस् न। अनि मेरो सफलतामा, मेरो असफलतामा मलाई साथ दिने, अनि यो तपाईँको अब ब्लू नोट गीत काव्यको परिचय दिनु पर्दाखेरि चाहिँ मैले लगभग लास्ट इयर अगस्त, म प्रोफेसनल्ली सेफ हो, म लन्डनमा बस्छु। अनि यो कोभिड-19 को कारणले गर्दाखेरि जागिर गयो। 2020 को अगस्तदेखि आजसम्म म बेरोजगारै छु। तर पनि प्रभुले अन्न मन्न के वर्षाएर मलाई जस मेरो जीविकोपार्जन चलिरहेको छ। अनि त्यही क्रममा यो ब्लू नोट गीति काव्य को रचना सुरु भएको हो। लगभग 1 वर्ष जस्तो भयो। अनि यो ब्लू नोट को अर्थ चाहिँ यो एउटा म्युजिकल टर्मिनोलोजी हो। सायद हाम्रो हेप्जिबा ब्यान्ड अनि अरू थुप्रै यहाँ सङ्गीतकर्मीहरू हुनुहुन्छ। हाम्रो एकजना एकदमै प्रसिद्ध सङ्गीतकर्मी हुनुहुन्छ यहाँ, सुभाषजी, तपाईँलाई स्वागत छ, थ्याङ्क यू आइदिनु भयो। अनि उहाँहरूले बुझ्नुहुन्छ यो ब्लू नोट भनेको के हो भन्ने कुरा। अङ्कलले त झन् धेरै राम्रोसँग बुझ्नुहुन्छ। यो ब्लू नोट चाहिँ तपाईँको ब्लुज अनि ज्याजमा युज हुने एउटा नोटेसन नोट हो। अनि यो चाहिँ धेरै वर्ष अगाडि सम्भवतः 40औँ के अरे यो 1940s देखि 60s सम्म जुन निग्रोहरू, काला जातिहरू जुन दासत्वमा परेका थिए, अनि उनीहरू दासत्वमा पर्दाखेरि उनीहरूको त्यो आफ्नो पीडलाई, पीडालाई, उनीहरूको रोदनलाई व्यक्त गर्दाखेरि यो नोटमा चाहिँ उनीहरूले त्यो गीतहरू गाउँथे। अनि त्यो नोट मेरो रचनामा कता यदाकताहरू म पाउँछु। अनि मलाई अत्यन्तै मनपर्छ ज्याज र ब्लुज गीतहरू। त्यो कस्तो हो भन्ने कुरा एकछिनपछि अहिले प्रस्तुतिमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो दायाहरूले अहिले प्रस्तुत गर्नुहुन्छ दुईवटा, एउटा फ्युजन ब्लुज अनि अर्को चाहिँ ज्याज। अनि यी सबै कुराहरू मैले यही लकडाउनको पिरियडमा, मेरो लागि त लकडाउन एक किसिमले भन्नुहुन्छ भने यो गुफाबाट बाहिर निस्केको जस्तो भयो है। एलियाले चाहिँ गुफाबाट बाहिर निस्किँदाखेरि इनलाइनमेन्ट अनि त्यो रेभुलेसन पाएको जस्तो यो रचना यसरी प्रकाशित हुन आएको छ। अनि यसको निम्ति म हाम्रो लोकनाथ अङ्कललाई धेरै धन्यवाद दिन्छु। उहाँले कोअपरेट गर्नुभएको छ, जसद्वारा मैले केशवजी जो प्रधान पब्लिकेसनमा हुनुहुन्छ, उहाँले सर्वदा प्रिन्टिङ प्रेससँग सहकार्य गरेर यो किताब यसरी छापिन आएको छ। तपाईँहरू जो जति हुनुहुन्छ जसले यस काव्यलाई, गीति काव्यलाई एउटा किताबको एउटा रूप दिनुभएको छ, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। यहाँभित्र धेरै कुराहरू छ। यहाँभित्र मेरो जीवनमा आफूले व्यक्तिगत भोगेका अनुभवहरू छन्, मेरा आफ्ना सेन्टिमेन्टहरू छन्, अफेक्सनहरू छन्, अनि यसमा इमोसन्सहरू छ, फ्रस्ट्रेसनहरू छ, धेरै कुरा जो मैले भोगेँ ती सबै कुराहरू मैले यसमा समेट्ने प्रयास गरेको छु। एकजना पत्रकार हुनुहुन्छ विजय कुमार पाण्डे, उहाँले भने जस्तै 7 कलर्स अफ लाइफ, सबै जीवनका इन्द्रेणी रङहरू यसमा मैले समेट्ने प्रयास गरेको छु। अनि यो गीति काव्यको नायक चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। मैले यसमा मैले आफूले भोगेको, मैले आफूले पाएको उद्धार, मुक्ति, अनन्त जीवनलाई अनि आफ्नो अनुभवलाई, आफ्नो गवाहीलाई मैले नहिचकिचाइकन प्रस्तुत गरेको छु। अनि यो मेरो एउटा लेखकीय दृष्टिकोण हो। अरू लेखकहरूको, अरू साहित्यकारहरूको विभिन्न दृष्टिकोणहरू भिन्न हुन सक्छ। ती सबैलाई म स्वागत गर्छु। प्रशंसाको माला जसले दिनुभएको छ उहाँहरूलाई पनि स्वागत गर्छु। जसले आलोचना गर्नुहुन्छ, जस अपजस जे दिनुहुन्छ, गाली ताली जे दिनुहुन्छ, ती सबैलाई म स्वागत गर्छु। धेरै धन्यवाद। मेरा प्रभु ख्रीष्टलाई
उचाल्दछु, धन्यवाद भन्दछु र हजुरहरूको अघि मैले छोटो बोल्नुपर्छ भन्ने उद्देश्य बोकेरै आएको छु। किनभने कारणहरू तपाईँको आफ्नो आफ्नो कारणहरू छ र धन्यवाद। मैले आफूलाई कल्पना गरिरहेको देखिरहेको कुरो चाहिँ म ओडारभित्र बसिसकेको हराइसकेको र त्यसमा रमाइरहेको व्यक्तिलाई यो खुपेन सुनवार भन्ने एउटा मानवले कहाँ छौ तिमी, को हो तिमी, म यस्तो यो अलिक काम गर्नु पर्यो लु भनेर मलाई झकझगाउनु हुँदाखेरि म झकझकिने अवस्थामा रहेछु। एउटा हुन्छ नि मान्छे है, त्यो बिरामी मान्छे पलङमा झकझगाउँदा पनि ऊ नहुने, सास खाली फेरेको, तर त्यो स्थितिमा म रहेछु र म कस्तो रमाएर म उफ्रेँ। अनि यो किताबको काम त अलिकति गरेँ, तर त्यसबाहेक मैले अरू गीतको कुराहरूमा अनुवादहरूमा उहाँलाई चाखेँ। अनि भन्दा पनि अप्ठ्यारो सुन्छ होला, एउटा बालकले मलाई त्यो गुफाबाट हात समातेर ठुलोले सानोलाई उमेरलाई डोर्याउनु पर्नेमा उहाँले मलाई त्यहाँबाट निकालेर यहाँ आइज, ज्योति यहाँ छ, प्रकाश यहाँ छ, साथीहरू यहाँ छन्, अनि हाम्रो काम कर्म अझै बाँकी छ भनेर सिकाउनु भयो। अनि ममा टाइपिङ त्यही हो, ल्यापटपमा है टाइपिङहरू छोडेको रहेछु र मैले फेरि सिकेँ। अनि त्यो पुरानो स्पिडमा आउन सकेँ। अगेन थ्याङ्क्स टु दिस जेन्टलम्यान। यो मैले आफ्नो घमण्डको लागि भन्दा पनि पछितो पश्चाताप को लागि रूपमा म भन्दैछु। र यो किताबमाथि मैले सानो काम गर्न पाएँ, त्यसलाई म अहिले यहाँ उल्लेख गरेर यो समयलाई अलिकति जोगाउन नष्ट गर्नबाट आफूलाई र तपाईँहरूलाई जोगाउन चाहन्छु। समय बचाउनको लागि म यति भन्छु कि प्यारा मित्रहरू, आज धेरैजनालाई मैले हराइसकेको, गुमाइसकेको, भेट्न छाडेको तपाईँहरूले मलाई देख्नु पाउनुभयो, मैले तपाईँहरूलाई देख्न पाएँ। र हामी कपालहरू सिद्धिएको अथवा रङहरू बदली भएको के भएको रहेछ। र यो सबको बिचमा म प्रभुलाई धन्यवाद कि यसरी साहित्यको सङ्गीतको कामहरूमा फेरि म फर्कन पाएँ। यो ढोका एउटा मेरो लागि खुलेको थियो र सौभाग्य र अर्को कुरो चाहिँ चान्सलाई के भन्छ हजुर, मौकाको लागि तपाईँलाई धन्यवाद, यो टिमलाई धन्यवाद। प्रभुको आशीर्वाद हामीसँग सधैँ भइरहोस्। आमेन। जसको नाम लिए भने छुट्ला कतिजनाको, त्यसो भए एकजनाको नाम चाहिँ म नलिई सकिनँ। अति नै आदरणीय लोकनाथ मनेन अङ्कल, लामो समयपछि आज भेट्दा अति नै अचम्म लाग्यो। अनि परमेश्वरलाई यो धन्यवाद भएको होस्, धेरै समयपछि तपाईँहरूसँग साँच्चै नै उहाँले भन्नुभयो जस्तै यो एउटा कार्यक्रमले हामीलाई भेट गराएको छ। यो कार्यक्रम विशेष गरिकन यो विमोचन कार्यक्रमको जुन मुख्य व्यक्ति हुनुहुन्छ, यो लेख्ने व्यक्ति मेरो भाइ कुपेन, मैले आजभन्दा धेरै वर्ष अगाडि 2063 सालमा मैले यो काठमाडौँकै मुलपानी एरियामा हामी बस्थ्यौँ। भाइ पनि बस्नु हुँदो रहेछ। हाम्रो एउटै जिल्ला भएको भए तापनि रामेछापको वल्लो डाँडा र पल्लो डाँडा धेरै टाढो थियो। 1-2 दिन नै उहाँको गाउँ र हाम्रो गाउँमा त्यही हाम्रो परिचय भयो त्यो मुलपानी एरियामा। र भाइ एक प्रकारले भाइलाई मैले भेट्दा बरालिएको एकदमै सत्य बाटो खोजिरहेको अवस्थामा एकदमै सुध्रिने एकदमै सही बाटो पहिला र ठिक ठाउँमा पुग्नको लागि त्यो बाटो खोजिरहेको अवस्थामा मैले भाइलाई भेट्ने मौका पाएँ। अनि विशेष गरिकन अनि चर्चमा भाइलाई हामीले पहिला नै सुसमाचार सुनेको भए तापनि
हामीले भाइलाई विस्तृत रूपमा प्रभुमा सुनाउने कामहरू र विशेष गरिकन मैले उहाँलाई सुसमाचार सुनाउनुभन्दा पनि नेपालमा एउटा ओएम तालिम थियो केही समय अगाडि अपरेसन मोबिलाइजेसन, अनि त्यो चाहिँ खुब एकदम चलेको थियो। अनि यो हाम्रो गाउँबाट धेरै व्यक्तिहरूलाई हामीले तालिममा ल्यायौँ अनि धेरैजना त्यहाँबाट सुसज्जित भएर सेवाकाई गरिराख्नु भएको छ। अनि भाइलाई मैले त्यो तालिममा जानुस् भनेर मैले फोर्स गर्थेँ, अनि भाइ पनि जानु पनि भयो। र भाइ मैले भेट्दाखेरि भाइले केही गर्ला जस्तो एउटा उहाँको नाम खुपिन भाइ जस्तै खुबी भएको भाइ हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो तालिममा जानुभयो अनि आएपछि जवानहरूलाई लगभग बेथलेहेम काठमाडौँ चर्चमा 5 वर्षसम्म उहाँले जवानहरूको बिचमा संयोजकको काम गरिकन जवानहरूलाई नेतृत्व दिने काम असल प्रकारले भूमिका खेल्दै आउनुभयो। अनि भाइलाई हामी एकदम धन्यवाद दिन्छौँ। त्यसको बादमा केही समयपछि उहाँले मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। मैले खुबेनजीको यो कृति मेरो हातमा आयो अनि मैले हेरेँ। पहिला मैले सरर पढेँ अनि त्यसपछि यसमा भएका कुराहरू, त्यसपछि मलाई केही शब्दहरू लेखिदिनु पनि भन्नुभएको थियो। अब त्यसरी लेख्नको निम्ति फेरि त्यही किसिमको लेखनको परम्परामा हेर्नुपर्ने हुन्छ। अनि समालोचकहरूले के कसो गरेर गर्दा रहेछन् भनेर चाहिँ मैले यसो हेरेको। प्रज्ञा प्रतिष्ठानका कृतिहरूमा समालोचना लेख्दाखेरि डायस्पोरा भनेर चाहिँ भनिसकेपछि प्राय कस्तो हुन्छ अरे भनेर चाहिँ भन्दाखेरि प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलले भन्नुभए अनुसार चाहिँ अभिव्यञ्जित राष्ट्रवादी भावनाले ओतप्रोत भएको हुन्छ भन्दा रहेछन्। हुन पनि हो, धेरै जसो चाहिँ टाढा गइसकेपछि गाउँ गुमाएँ, गाउँको खानेकुरा गुमाएँ भनेर नि वेदना पोखिराखेका हुन्छन्। अनि यसो भन्दाखेरि चाहिँ धेरैजना समालोचकहरू, लेखक, साहित्यकारहरूले भन्ने कुरा चाहिँ यो खालको विदेशमा बसेर लेख्नेहरूले चाहिँ एस्थेटिक नस्टाल्जिया प्रदर्शन गर्दछन्। अर्थात् यसलाई चाहिँ सौन्दर्यात्मक नस्टाल्जिया, सौन्दर्यात्मक विरहीपन चाहिँ हुँदो रहेछ, नैराश्यताको भावनाको प्रकट हुँदो रहेछ भन्दो रहेछन्। अनि मैले यसो हेर्दाखेरि कतै अब समालोचकले जताबाट पनि हेर्न सक्ने भयो, कतै त्यस्ता त भए तापनि मैले चाहिँ वास्तवमा हेर्नु पर्दाखेरि एस्थेटिक अप्टिमिजम नै भन्नुपर्छ साहित्यमा। किनभने यसमा चाहिँ एक किसिमले आशावादले नै यसमा आशाकै कुरा छ। किनभने यो त मैले पढ्दाखेरि मेरो विश्वासलाई उत्थान गर्ने, प्रेरणा गर्ने, विश्वासीलाई उत्साह दिनकै निम्ति लेखेको छ। तर पनि यो साहित्यसँग ज्यादै जोडिएको, नातै जोडिएको, नाम जोडिएको कारणले गर्दा मैले निम्तो पाएँ। भाइ खुपेन, धेरै धन्यवाद। र यहाँहरूलाई भेट्ने मौका भयो, विशेष गरी दाजु लोकनाथ। मैले त गुरु मान्छु है, तपाईँहरूले कस्तो मान्नुहुन्छ थाहा छैन। मैले खास गरी यो उहाँले पहिले एउटा, आज भेद खोलिदिउँ कि कतै, एउटा साधु भन्ने नाममा, छद्म नाममा आर्टिकल लेख्ने गर्नुहुन्थ्यो। त्योभन्दा अगाडि त्यस्तै बेलातिर मैले पनि यो गोर्खापत्रतिर धेरैचोटि पब्लिस्ड हुन्थ्यो हरेक बिहिबारको दिन। पछिल्लोपट्टिको पेजमा बिब्ल्याटे नाममा मेरो व्यङ्ग्यात्मक शैलीमा लेखिएको एउटा आर्टिकल आउँथ्यो, छोटो, कुनै पनि विषयवस्तुलाई जोडेर। अनि मैले एक दिन साधुको पढेँ अनि बिब्ल्याटेसँग तुलना गरेँ। अनि त्यसले मलाई एकदमै नजिक ल्यायो। पछि खोज्दै जाँदा दाजुलाई फेस टु फेस भेटेँ। अनि त्यसपछि यतापट्टिको क्षेत्रमा, खास गरी क्रिस्चियन जगतमा साहित्यमा यो पाटो साँच्चीकै चाहिन्छ भन्ने फिल गरेँ। र आजको प्रसङ्ग भन्ने एउटा के भन्ने त्यसलाई स्थायी विधा बनाएर व्यङ्ग्यात्मक विधामा मैले लेख्न थालेँ। पछि गएर मैले ती सबैको कलेक्सन पृथक विचारमा ल्याएँ मेरो 12औं कृतिमा। आज मलाई बडो रमाइलो लागेको छ मनिन दाजुको अगाडि उभिएर मेरा कुरा राख्न। भाइलाई धन्यवाद भन्छु। यहाँहरू सबैजनामा मेरो एउटा अनुरोध पनि छ कि कतै हामीले यो खालको जमघटलाई पातलो बनाइराखेका छौँ। किनभने हामी एउटा अलमलमा आइसक्यौँ।
यो डिजिटलाइज भयौँ कि हामी कतै, ग्लोबलाइजेसनले हामीलाई कतै छोयो कि छोप्यो कि, हाम्रो साहित्यको जुन त्यो छ नि कृतिहरू प्रकाशन गर्ने, त्यसमा इन्टरेक्सन गर्ने, भेटघाट गर्ने, पहिले हाम्रा चिया गफहरूमा कति धेरै साहित्यिक कुराहरू हुन्थे, हुन छोडे। थाहा छैन फेसबुकले हामीलाई धेरै अल्मल्यायो कि वा सोसल मिडियाले के भयो थाहा छैन। तर पनि आज यो एउटा जमघट जुटेको निम्ति म भाइलाई र उहाँसँग रहेको टिमलाई पनि आभार व्यक्त गर्न चाहन्छु। एउटा छोटो पङ्क्ति नै मैले लिएँ भाइकोबाट सापट्टि, किनभने मलाई पहिले नै पढ्नुहोस् है भनेर पठाउनु भएको थियो, त्यहाँबाट मैले एउटा सापट्टि लिन्छु, एउटा सानो टुक्रा। ऊ भक्तिको भेष ओढेर शक्ति र महिमाको सिंहासनमा बस्छ। ऊ भक्तिको भेष ओढेर शक्ति र सिंहासनमा बस्छ। भित्री हृदयमा जिजबेलको मूर्ति राखेर जिजसको नाममा वचनको व्यापार गर्छ। कता कता लाग्यो यसमा ठुलो चित्कार छ, ठुलो भनौँ न आग्रह छ, कतै केही बिक्री राखेको देखिएको छ, सुधारको आग्रह छ, एउटा जिन्दाबाद मुर्दाबाद भन्ने खालको आन्दोलन रचना गरिराखेको छ यो टुक्रोले। मलाई लाग्छ हाम्रो साहित्यमा, मैले त्यति नै भने किनभने मलाई 2 मिनट दिएको छ, मलाई दिनभरि बिताउँ जस्तो लागेको थियो के गर्ने, यो हुनपर्छ जस्तो लाग्छ कि मलाई पनि के लाग्छ भने साहित्यमा जीवन सिञ्चन गर्ने नि निरन्तर प्रयास भइरहनुपर्छ, होइन भने साहित्य हुन्न त्यो। सृष्टि गर्नुभयो र जसले अहिले संसारमा भएका सबै मानिसलाई प्रेम गर्नुहुन्छ, उहाँकै नाममा यहाँ सबैलाई अभिवादन टक्राउन चाहन्छु। यहाँ उपस्थित यस हलमा उपस्थित व्यक्तिहरू साथै युकेमा पनि तपाईँहरू जतिजना लाइभमा हेरिराख्नु भएको छ यहाँहरूलाई पनि अभिवादन छ। भाइ खुपेनलाई मैले धेरै राम्रोसँग पहिलादेखि चिनेको चाहिँ होइन, तर केही समय अगाडि हामीले इमेलमा अलिकति संवादहरू गऱ्यौँ। उहाँले nepalchurch.com लाई केही कन्ट्रिब्युसन दिनुभयो, उहाँका केही कविताहरू पब्लिस भएका थिए, त्यहाँबाट हाम्रो परिचय सुरुवात भएको हो। र आज म यस ठाउँमा समालोचक अथवा साहित्यकार लेखकको हैसियतमा म छैन, किनभने म त्यो होइन, तर एउटा पास्टरले कसरी हेरिराखेको छ त्यति मात्रै कुरा अलिकति म चाहिँ राख्न चाहन्छु। समय पनि हामीसँग थोरै मात्र भएकोले धन्यवाद। मैले अलिकति पढेँ, सबै पढ्न भ्याइनँ, माफ गर्नुहोला, तर अलिकति पढ्दा मलाई चाहिँ निकै राम्रो लाग्यो। अनि एउटा पाठक, सामान्य पाठकले के चाहन्छ भने त्यो पढ्दै गर्दा उसमा इन्ट्रेस्ट अझै जाग्दै जानुपर्छ, अझै पढम लाग्ने हुनुपर्छ, अनि मात्रै पढ्छ। त्यो चाहिँ सामान्य व्यक्तिको। सँगसँगै एउटा क्रिस्चियन भइसकेकोले प्रभुको महिमा यहाँ कहाँनिर छ, ग्रेट कमिसन र ग्रेट कमान्डमेन्टलाई यसले कहाँ सम्बोधन गर्यो त भन्ने पनि दृष्टिकोण एउटा पास्टर अथवा एउटा कमिटेड क्रिस्चियनले जहिले पनि गर्छ। अनि आजको मलाई लाग्छ फेभरेटमा परेको त्यो रित्तो चिया नै हो जस्तो लाग्छ। मैले पनि त्यसैमा थोरै कमेन्ट गर्न चाहेँ। यो एकदमै साहित्यिक र एकदम गहन तरिकाले भाइले यो कविता प्रस्तुत गर्नुभएको छ र यसभित्र भएका तत्त्वहरू चाहिँ निकै गम्भीर र गहन छन्। हुन त लेखकले कुन विचारले लेख्छ र पाठकले त्यसलाई कुन विचारले लिन्छ त्यो फरक हुन्छ। कतिपटक युनिभर्सिटीमा समालोचना गर्दाखेरि जसको कृति हो उसैले जाँच गर्दा आफूले भनेको कुरो केही पनि हुँदैन, त्यहाँ अर्कै कुरो हुन्छ र त्यही व्यक्तिले सबैभन्दा धेरै मार्क्स पनि ल्याउन सक्छ। त्यसकारण कृति सृजना गर्ने व्यक्तिले कुन दृष्टिकोणले गर्यो, तर त्यो रिसिभ गर्ने व्यक्तिले कुन दृष्टिकोणले प्राप्त गर्दछ त्यो चाहिँ फरक नै हुन पनि सक्छ धेरै जसो। तर पनि भाइको कृतिमा धेरै कुरा मिसाइएको छ। यो नेपाली थकाली खाना जस्तो मलाई लाग्यो, जसमा थालको वरिपरि थरीका परिकारहरू छन्। सबै खाना सबैलाई मन नपर्न सक्छ। कोहीले पिरो नखाने अचार चाहिँ छुट्याउँछ, कोहीले दही नखान सक्छ, कोहीले के नखान सक्छ, तर मनपर्ने चिज 10 आइटममा 5, 6, 7 आइटम त हुन्छ, 2-3 आइटम छुट्याए पनि। यसरी यो कवितामा मैले देखेको चाहिँ एउटा ह्युमन साइकोलोजीबाट सुरु गरेर हिस्ट्रीको व्याख्या त्यसमा अलिकति छ, कन्टेम्पोरेरी पोलिटिक्स र प्रेजेन्ट पोलिटिक्सलाई त्यही एउटा सानो कविताभित्र भाइले मजाले
निचरेर हाल्नुभएको छ। त्यहाँभित्र अपोलोजेटिक्स छ, केही साहसिक नामहरू पनि त्यहाँ छन्, जुन नाम त्यसरी लेख्नलाई ठुलै मुटु चाहिन्छ। येशू ख्रीष्टको दोस्रो आगमन र त्यस बेला मलाई के हुन्छ त्यो समेत यसमा चाहिँ एउटै कवितामा, अनि साथै उहाँको महिमा र आराधनालाई पनि व्यक्त गरिएको छ। ओभरअल त्यो एउटा कविता चाहिँ मैले देख्छु एउटा ट्रु स्टोरीको छोटो 1 पेजको व्याख्या भाइले यसमा गर्नुभएको छ। यसकारण म भाइलाई धेरै धन्यवाद बधाई दिन चाहन्छु। अघि नै पास्टरले भन्नुभयो यो मण्डलीको लागि गर्वको कुरा हो, गौरवान्वित छौँ भनेर म भन्न चाहन्छु हामी नेपाली भाषी विश्व मण्डलीकै लागि आज गौरवान्वित भएका छौँ भाइको कविता को पुस्तक प्राप्त गरेर। मैले नजानेका मेरा शब्दहरूलाई तपाईँहरूको बिचमा म बेइज्जत गर्ने, म दुष्प्रयास गर्नेवालामा छैन। तर मेरो पहिल्यैदेखिको एउटा विश्वास चाहिँ के हो भने पास्टर विजय कुमार पाण्डेले बारम्बार भन्नुहुन्थ्यो, मेरो के विश्वास हो भनेदेखि आजसम्म अथवा संसारमा कुनै पनि शब्द छैन जसको आजसम्म उच्चारण भएको छैन, कुनै पनि विषयवस्तु यस्तो छैन जसको मानिसहरूको समूहले आजसम्म व्याख्या गरेको छैन अथवा बहस गरेको छैन। फरक यति हो कि कसले कसरी प्रस्तुत गर्छ, कसले कसरी बोल्दछ, फरक त्यति हो। अनि आज तपाईँ हामी सबैजना प्रिय लेखकको ब्लू नोट गीति काव्यको हामी समारोहमा छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त केही लेखकहरूको केही दर्जन किताब पढिसकेपछि मैले बुझेको एउटै कुरा के हो भनेदेखि लेख्न त्यति सजिलो छैन। अझ यसलाई ठाडो भाषामा भन्ने हो भने लेख्न निकै गाह्रो छ। कसलाई रहर हुँदैन होला त लेख्नका लागि, साहित्यकार भएर चिन्नका लागि, अनि मानिसहरूको बिचमा आफूलाई उभाउनका लागि कसलाई रहर हुँदैन होला। शब्दहरूको खोलामा हम्फालेर अनेकौँ अग्ला छोटा झरनाहरूसँग बग्दै अनेकौँ आकारका ती ढुङ्गाहरूसँग चुम्बन गर्दै शब्दहरूको महासागरमा चुर्लुममा डुबेर पौडी खेल्ने मेरो पनि ठुलो रहर छ, मेरो पनि इच्छा छ। तर यो रहर मात्र हो, यो ज्ञान होइन। रहर गर्नु स्वाभाविक जस्तो लागे पनि रहर गर्दैमा मात्र चाहिँ केही पनि नहुँदो रहेछ। मैले धेरैदेखि मैले नि कोसिस गरिरहेको छु, तर कोसिस त्यति धेरै आफूलाई चित्तो बुझ्दो कहिले पनि भएको छैन। मैले यति मात्र भन्नु खोजेको कि हामी लेख्न त्यति धेरै सजिलो छैन। अनि आज जुन गीति काव्य समारोहको हामी बिचमा छौँ, प्रिय लेखक मेरो आदरणीय मिज्यू प्रिय लेखकलाई मैले उहाँ बेलायतमा जानुभन्दा अगाडि पनि मैले उहाँलाई भनेका थिएँ। आज पनि म मेरो प्रिय लेखकको अगाडि नै त्यही वाक्यलाई दोहोऱ्याउने अनुमति चाहन्छु। मैले उहाँलाई भनेको थिएँ, शब्दहरूको छालमा, शब्दहरूको महासागरमा तपाईँले आफ्नो जुन पौडीबाज गर्ने तपाईँको आफ्नो जुन अन्दाज छ, तपाईँको त्यो अन्दाजको म हदैसम्मको ठुलो प्रशंसक हुँ। र आज पनि म त्यही दोहोऱ्याउन चाहन्छु, तपाईँको म हदैसम्मको ठुलो प्रशंसक हुँ। उहाँले यो गीति काव्य प्रिन्टिङ सुसाइड नोट ऱ्याप्चरको विषयमा लेखिएको कविता हो, ट्रिलोजी एल्बमबाट। अँध्यारो नकाब बेरेर सूर्य सुलीमा चढेपछि चन्द्रले आफ्नै छातीमा छुरा धस्यो। अँध्यारो नकाब बेरेर सूर्य सुलीमा चढेपछि चन्द्रले आफ्नै छातीमा छुरा धस्यो। ताराहरू बौलाएर समुद्रभित्र हाम फालेपछि आकाशबाट एक एक पानाहरू च्यातिँदै गए। गगनचुम्बी पहाडहरू धरतीको पाठेघरमा सुटुक्क बसेपछि, गगनचुम्बी पहाडहरू धरतीको पाठेघरमा सुटुक्क बसेपछि समुद्रका टापुहरू शून्यताभित्र कतै बसाइसरे। अनि आनन्दित अलपमा उठेकाहरूले प्रथम प्रहरमा छुटेकाहरूलाई भनिदिनु, पापको जङ्घार नतरी जानु छ परमधाम कसरी। पापको जङ्घार नतरी जानु छ परमधाम कसरी। अनि अनन्तताको गन्तव्यमा पुगेकाहरूले सत्यनाशी विनाशीहरूलाई धिक्कार भनिदिनु। अनि अनन्तताको गन्तव्यमा पुगेकाहरूले सत्यनाशी विनाशीहरूलाई धिक्कार भनिदिनु। आत्माको मोहर बिना महिमित मोक्ष पाउँछौ कसरी।
आत्माको गवाई बिना महिमित मुकुट पाउँछौ कसरी। आनन्दित अलपमा उठेकाहरूले प्रथम प्रहरमा छुटेकाहरूलाई अन्तिम अलविदा भनिदिनु। आनन्दित अलपमा उठेकाहरूले प्रथम प्रहरमा छुटेकाहरूलाई अन्तिम अलविदा भनिदिनु। पाताल लोकमा प्रताडित प्राणहरू, आत्माहरू, प्रेतहरू, पिचासहरू छाती पिटी पिटी रुन्छन्, दारा किटी किटी चिच्याउँछन्, पीडाले जली जली छटपटाउँछन् र मृत्यु खोज्छन्। तर दोस्रो मृत्यु पश्चात त्यहाँ अर्को तेस्रो मृत्यु कदापि हुने छैन। तत्पश्चात समयको तीनै काँटाले ठिक समयमा गर्नेछ सामूहिक आत्महत्या। तत्पश्चात समयको 3 काँटाले ठिक समयमा गर्नेछ सामूहिक आत्महत्या, जसको सुसाइड नोटमा बोल्ड अक्षरले लेखिएको हुनेछ मृत्युको राजकुमार, अन्धकारको राजा, झुटको सम्राट। सकियो। धन्यवाद। रित्तो चिहान कविताको धेरैजनाले आफ्नो दृष्टिकोणबाट व्याख्या विश्लेषण गर्नुभयो। धेरै धेरै धन्यवाद। म अब रित्तो चिहान कविता वाचन गर्न गइरहेको छु। रित्तो चिहान। निराशाको अँध्यारो क्षितिज छिवल्दै चराहरूको चिरबिर चिरबिर गीत सुनेर उठ्छिन् उनी सबेरै आफ्नो ओछ्यानबाट, अनि भेट्न हिँड्छिन् मेरो रब्बीलाई सुगन्धित अत्तर, धूप र द्रव्य बोकेर। अप्रत्याशित उनको आँखाले जब जे देख्छ, अप्रत्याशित उनको आँखाले जब जे देख्छ, भ्रम र भयले उनको अङ्ग अङ्गमा तरङ्ग उठ्छ। किनभने हिजो मारिएको मेरा रब्बी, गाडिएको उनको चिहान आज रित्तो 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 देख्छ। आजसम्म पनि मेरो रब्बीको चिहान रित्तो नै छ। आजसम्म पनि मेरो रब्बीको चिहान रित्तो नै छ। नदेखेकाले भने रित्तो चिहान चोरी भयो, पहरेदारहरूलाई घुसखोरी भयो। उनीहरूले भने रित्तो चिहान अर्ध सत्य इतिहास हो, कथेर लेखेको कथा हो, मनगढन्त मिथ्या विवादास्पद अभिलेख हो। नास्तिक नित्से भन्छन् ईश्वर छैन, ईश्वर मर्यो। नास्तिक नित्से भन्छन् ईश्वर छैन, ईश्वर मर्यो। मर्न त थुप्रै मरे, नित्से स्वयं मरे, नित्सेहरू पनि मरे, हिटलरहरू, डार्विनहरू, मार्क्सहरू, स्टालिनहरू थुप्रै थुप्रै मरे। कस्ता कस्ता महावीरहरू मरे, कस्ता कस्ता सुरवीरहरू मरे। विद्वान विद्वान बुद्धहरू मरे, विराट विराट सम्राटहरू मरे। मै हुँ भन्ने सिकन्दर, मै हुँ भन्ने पैगम्बर, कति आए कति गए, सबैले आफ्नो चिहान खनेर गए। चिहानमाथि सबैले लास भएर गए। तर हिजो मारिएको मेरो रब्बी, गाडिएको उनको चिहान आज रित्तो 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 छ। तर हिजो मारिएको मेरो रब्बी, गाडिएको उनको चिहान रित्तो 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 छ। निश्चय नै म पनि मर्छु कुनै दिन, निश्चय नै म पनि मर्छु कुनै दिन। एकै क्षणमा, आँखाको एकै निमेषमा, तुरहीको आखिरी आवाजमा म देख्छु आफैले आफ्नो चिहान। अप्रत्याशित आँखाले जब म जे देख्छु, अप्रत्याशित आँखाले जब म जे देख्छु, म अचम्म मान्दै मान्दिन। जसरी मैले देखे मेरो रब्बीको रित्तो चिहान, त्यसरी म देख्छु आफू गाडिएको आफ्नै रित्तो चिहान, आफू गाडिएको आफ्नै रित्तो चिहान। धन्यवाद। मैले यो धेरै अध्ययन गरेँ अरू कविहरूलाई पनि, अनि मलाई असाध्यै मन परेको सेकुलर क्षेत्रको मेरो प्रिय मित्र विवेक अधिकारीले राम्रोसँग ती कविहरूलाई फलो गर्नुहुन्छ। कवि भैरवी काइला, मोहन कोइराला, उहाँहरूको कविता पढिसकिसके पछाडि मलाई पनि त्यस्तै खालको लेखौँ जस्तो खालको त्यो
जोस आयो अनि त्यो लेख्ने प्रयत्न मात्र गरेँ। आरपीजीले भनिसक्नुभयो त्यस्तो क्लिष्ट खालको केही पनि छैन। तैपनि यो समलिङ्गीहरू, बाइबलले त समलिङ्गीहरूको विरोध गर्छ अनि समलिङ्गीलाई समर्थन गर्नेहरूलाई अलिकति यसलाई चाहिँ एब्स्ट्र्याक्ट शैलीमा भनौँ न, हाम्रो केपीजीको भाषामा लेख्ने प्रयत्न गरेको छु। कविताको शीर्षक छ निलो रात, ब्लुज नाइट भन्दा पनि हुन्छ। निलो रात। सर्पले डसेको सपना पालेर, सर्पले डसेको सपना पालेर अनिश्चितताको अन्धकारमा निलो रात जागेर उठेको छ। मोक्षमणि खोज्न हिँडेका भ्रामक कल्पनाहरू के फर्किएलान् चेतनाको घाम उदाउनु अघि। निलो रातलाई नशा चढिसकेको छ, निलो रातलाई नशा चढिसकेको छ। उसको वरिपरि जुन तारा घुमिरहेछ, आकाश हल्लिएर खस्न खोजिरहेछ, जमिन भासिएर समुद्र निल्न तयार छ। प्रलयको प्रसव वेदनामा के समयले दगुरेको बतासलाई फराकिलो आकाशमा समात्न सक्छ? उहिले सदोमको सहरमा आगो बौलाए जस्तो युगको अन्तिम प्रहरमा निलो रात बौलाएको छ। पृथ्वीको अँध्यारो खोपडीभित्र बेविचार र स्वेच्छाको सहवासपछि जन्मन्छ निकोलाइट्सका निलो सन्तान। निलो रातमा निलो सन्तान नील नदीमा नसाले निदाइरहेछ। यो स्टाइल चाहिँ लोकनाथ अङ्कलकै हो है, न न न न न गरेर लेख्ने प्रयास गरेको। अर्को कविताको शीर्षक छ ज्वालामुखी। राजनीतिक चेतले भएको कविता एकदमै थोरै छ। यो कविता मेरो विचारमा बिपी दाइलाई अनि मेरो मिज्जीलाई मनपर्छ होला। आँधी ओर्ली आएको छ, विद्रोहको बम फुट्नुपर्छ। आँधी ओर्ली आएको छ, विद्रोहको बम फुट्नुपर्छ। जङ्गबहादुर तेरो तरवार सामु नझुकेको मेरो शिर तयार छ। हो म गङ्गालाल पुनः सुलीमा झुन्डिन्छु। हो म गङ्गालाल पुनः सुलीमा झुन्डिन्छु। मुटु मुटुबाट नसा नलीबाट ज्वालामुखी धुवाँ उठ्नुपर्छ। एकपटक फेरि थोपा थोपा रगतले नयाँ इतिहास लेख्नुपर्छ, ताकि फेरि पटक पटक कोही नयाँ जङ्गबहादुर नजन्मोस्। धन्यवाद। यदि तपाईँहरूमा धैर्यता छ भने म अझै दुईवटा कविता एकदम वाचन गर्नु मन पर्यो। वाचन गरौँ कि नगरौँ? गरौँ रोशन भाइ। यो कविता मैले मेरो श्रीमतीको यादमा लेखेको, एकदमै भावुक भएर लेखेको छु। एक हप्ता जस्तो श्रीमती लन्डनबाट बाहिर बसेको कामको सिलसिलामा, अनि हिउँ बेसरी परिराखेको थियो। अनि त्यो हिउँ झरिराखेको त्यो जुन भुवा हुन्छ नि, त्यसलाई चाहिँ मैले हिउँगिरी नाम दिएँ। नाम त दिएँ, अनि अब यसैलाई कसरी चाहिँ श्रीमतीको यादमा लेख्ने होला भनेर सोचिराखेँ। अनि यो कविता मेरो श्रीमतीलाई पनि थाहा छैन, उसलाई इन्ट्रेस्टै छैन मेरो कवितामा। तर पनि धेरै कुरामा उसले मलाई सहेकी छे, सच्याएकी छे, साथ दिएकी छे, साहस दिएकी छे। त्यसको लागि धेरै धेरै धन्यवाद। म अब हिउँकिरी कविता वाचन गर्न गइरहेको छु। हिउँकिरी। म एक कैदी बाँधिएको छु उसैको सम्झनाको न्यानो गुफाभित्र। म एक कैदी बाँधिएको छु उसैको सम्झनाको न्यानो गुफाभित्र। उध्रिएको आकाशबाट सौम्य किरणको स्पर्श धरतीको छातीमा लतपतिएको हुन्छ। बादल च्यातिँदै च्यातिँदै बताससँग साउती खेल्दछ। हिउँकिरी फुल नाच्दै नाच्दै मेरै वरिपरि झुम्दछ। मधुमासले चुम्दछु म लाली चिसो सुवासनाको। बसन्तको प्रतीक्षामा फेरि उभिएको छ उही प्राचीन अर्धनग्न आदिम रुख र बुढो पहाड।
वसन्तको प्रतीक्षामा फेरि उभिएको छ उही प्राचीन अर्थनग्न आदिम रुख र बुढो पहाड। म उभिएको हुन्छु स्वर्णिम कल्पनाको क्षितिजभन्दा माथि अनि उज्यालो सिँढी चढेर ताराहरू निभाउँछु र जुनलाई खोज्छु भने मेरो श्रीमतीलाई खोज्छु भने। निर्दोष रातहरूमा निलो स्वप्न नदी बग्दछ, हजार चाहनाहरूको छाल उर्लन्छ, हजार सपनाहरूको छाया तैरन्छ, उर्लन्छ, तैरन्छ, तैरन्छ, उर्लन्छ। म चिसो एक लास बाँचेको छु उसैको चिमोट्ने यादहरूको चिहानभित्र, उसैको चिमोट्ने यादहरूको चिहानभित्र। अन्तिम कविता म वाचन गर्न गइरहेको छु। यो कविता मैले मेरो छोरीको लागि समर्पित गरेको कविता हो। कविताको शीर्षक छ 4 अगस्त काइरस। मेरो छोरीको नाम काइरस हो। हामी सबैलाई काइरसको अर्थ थाहा छ, द फुलफिलमेन्ट अफ टाइम, गड्स टाइम पनि भन्छ ग्रिक भाषामा काइरस भन्छ। 4 अगस्तको दिन छोरी जन्मेकी हो अनि छोरीको यादमा, छोरीको सम्झनामा र छोरीलाई समर्पित 4 अगस्त। 4 अगस्त सन् 2013, समय मध्याह ठिक पाउने 1, चिसो बेलायत, व्यस्त वेम्बली नगर नगिचैको सरकारी अस्पताल नर्थविक पार्क, सरकारी अस्पताल, शल्यक्रिया विभाग र सुत्केरी जहान। एकैछिन मन आत्तिएको थियो, घुमिरहेको सुई हेर्दै अलि मन डराइरहेको थियो, अलि मन रमाइरहेको थियो। एकनास एकोहोरो हेरिरहेछु, एकनास एकोहोरो हेरिरहेछु, हेरिरहेकी छिन् उनी पनि उस्तै एकोहोरो एकै नास। थाहै नपाई सूक्ष्म ध्वनि कानमा आई गुन्जियो, म झस्किएँ। मिठो आवाजको सम्बोधन हाम्रो सम्बन्धको उपज हो, मिठो आवाजको सम्बोधन हाम्रो सम्बन्धको उपज हो। त्यो सुन्दर स्वरूप संरचना हाम्रो अर्ध शरीरको पूर्ण रूप हो। मेरी प्रिय छोरी, तिमी हौ हाम्रो सफलता, तिमी हौ हाम्रो सान्त्वना, तिमी हौ हाम्रो प्रार्थना, तिमी हौ हाम्रो अयोजनाभित्र बाँचेको योजना, तिमी हौ हाम्रो सपनाबाट बिउजिएको विपना। कसैको खुसी, खमीर, परी, प्यारी, राजकुमारी, असंख्य नाउँ हौ। मेरी प्रिय छोरी, तिमी हौ समयको पूर्णता, परम प्रभुको समय, प्रथम सुनौलो प्रभातको लाली, रातमा चम्कने ताराहरूमाझ मुस्काउने जुन। तिमी हौ ईश्वरको रचना, ईश्वरको चाहना। मैले धेरै बधाई दिएँ आफूलाई, धेरै बधाई मेरी अर्धाङ्गिनीलाई। स्वागत छ छोरी तिम्रो आगमनलाई, स्वागत छ छोरी तिम्रो आगमनलाई। धेरै धेरै धन्यवाद। आदरणीय गायककार राजु तामाङज्यूलाई म यो समय निमन्त्रणा दिन चाहन्छु। आउनुहोस् हामी उहाँलाई जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ। अनि तपाईँहरू यो गीतसँगै रमाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। आउनुहोस् हामी यो समय उहाँलाई समय दिनेछौँ। जीवनको स्वामी तिमी नै ज्योति, तिमी संसार, तिमी नै शक्ति, तिमी नै भक्ति।
निराशाको खोल फालेर निरवरातमा निराशाको खोल फालेर आउँदछु म सर्वोच्च शरणमा चढाउँछु जीवन येशूको चरणमा आउँदछु म सर्वोच्च शरणमा चढाउँछु जीवन येशूको चरणमा नीरज प्रार्थना आशाको ज्योति बालेर नीरज प्रार्थना आशाको ज्योति बालेर चढाउँछु म सर्वोच्च शरणमा चढाउँछु जीवन येशूको चरणमा आउँदछु म सर्वोच्च शरणमा चढाउँछु जीवन बगैँचामा फुल रोपे मैले शरदको छारीमा मुस्कान छरी मैले शरदको छारीमा मुस्कान छरी मैले खै त हालेलुया ताली खै त ताली आएन हालेलुया प्रेज द लर्ड सपनी नयनहरूमा मिठो सपना देखे अर्थहीन अस्तित्वको नौलो अर्थ रचे सपनी नयनहरूमा मिठो सपना देखे अर्थहीन अस्तित्वको नौलो अर्थ रचे धेरै बाँचे अन्धकारमा बल्ल आँखा देखे मरुभूमिको बगैँचामा फुल रोपे मैले शरदको छारीमा मुस्कान छरी मैले सत्य साँचो यीशुलाई पाएको छु अहिले हालेलुया परमेश्वरको महिमा होस् घायल मनहरूलाई भित्र पुरिदिए यौवनका भुलहरूलाई पुरै भुलिदिए संसारको ज्योति अँधेरी छोपी उदाउँछ बिहानी मुटुभरि व्यथा यति छन् यति भनु कसो राजै बन्दुक छ बेसारी राजै बन्दुक छ बेसारी क्षमा पो हो के खाउनीको क्षमा पो हो के खाउनीको पार्ने घृणाको ओखती बिसाउने खाँडा मुटुमा राखी नबस त्यसरी दाजै नबस त्यसरी राजै बन्दुक छ बेसारी संसारको ज्योति अँधेरी छोपी उदाउँछ बिहानी जीवनभरि आँसु कति पिए कति म बाँच्छु कसोरी दाजै म हाँसु
बेसरी सागरको मोती आँखैमा बसी सागरको मोती आँखैमा बसी भिजेछ सिरानी यसु नै हो नि आँसुलाई पुछ्ने हृदयको दौतरी राजै हृदयको दौतरी राजै मन मिल्ने दौतरी संसारको ज्योति अँधेरी छोपी उदाउँछ बिहानी संसारै भरि ईश्वर खोजी म हिँडे भौतारी राजै भेट भयो देहधारी राजै भेट भयो देहधारी स्वर्गको रोटी छरेछ धरती स्वर्गको रोटी छरेछ धरती अनौठो कहानी जन्मिदेऊ आजै आत्मामा लौ तिमी आजै जन्मिदेऊ नफेरि आजै आत्मामा लौ तिमी संसारको ज्योति अँधेरी छोपी उदाउँछ बिहानी जीवनै भरि पीर बोकी अब नहिँड भौतारी राजै क्रुसै हो छहारी राजै बिसाउने चौतारी कृपाको खानी जीवित मुहान कृपाको खानी जीवित मुहान जीवनकै हो पानी संसारको ज्योति अँधेरी छोपी उदाउँछ बिहानी राजै उदाउँछ बिहानी राजै उदाउँछ बिहानी राजै मन दुख्ने बेसरी राजै मन मिल्ने दौतरी राजै भेट भयो देहधारी राजै आत्मामा लौ तिमी राजै बिसाउने चौतारी राजै उदाउँछ बिहानी धेरै धेरै धन्यवाद शोध मेरो आत्मालाई खोज कहाँ छ ईश्वर शोध मेरो आत्मालाई खोज कहाँ छ ईश्वर म भित्रको भोको प्राणले भन्छ म भित्रको भोको प्राणले भन्छ जीवन मेरो छैन कालो बादलले ढाकेको जीवन मेरो छैन कालो बादलले ढाकेको
बाँचेको मात्र कहाँ छु र म बाँचेको मात्र कहाँ छु र जीवित हुँ म परम प्रभुको जीवित हुँ म परम प्रभुको बुझ्न थाले जीवनको अर्थ समयको ओकामा आई बुझ्न थाले जीवनको अर्थ बितेका दिनहरूमा अब पश्चाताप मलाई छैन जीवित हुँ म परम जीवन मेरो उज्यालो उज्यालो वचनले ढाकेको जीवन मेरो उज्यालो उज्यालो वचनले ढाकेको बाँचेको मात्र कहाँ छु र बाँचेको मात्र कहाँ छु र जीवित हुँ म परम प्रभुको जीवित हुँ म परम प्रभुको भन्छन् सबैले सुख अपवाद हो भन्छन् सबैले सुख अपवाद हो यहाँ दुःख कसलाई पो छैन र रात सधैँ कालो कहाँ हुन्छ र यहाँ दुःख कसलाई पो छैन र रात सधैँ कालो कहाँ हुन्छ र हर्षले ओठमा मुस्कान छर्न दे पत्थर होइन म झरी सुकेको
कतिवटा कार्यक्रमहरू हेर्ने मौका पाएँ, मिठा मिठा गीतहरू सुन्ने मौका पाएँ। हाम्रो अगाडि आदरणीय दाजु लोकनाथ मनेन हुनुहुन्छ। कुनै जमानामा उहाँ र मैले कवितामा दोहोरी खेल्थ्यौँ। सायद उहाँ यो पुल्चोक एरियामा बस्नुहुन्थ्यो। मैले पनि 2टा कविता सङ्ग्रह बजारमा ल्याउने आँटेको छु, बजारमा पठाइसकेको छु, अनि ती आउँदैछन्। त्यो दोहोरी पनि त्यहाँ राखेको छु। सायद यो देखेर हाम्रो आदरणीय दाजु लोकनाथ मनेन पनि खुसी हुनुहुन्छ होला। मलाई असाध्यै खुसी लाग्यो हाम्रो खुपेन सुनुवार ज्यूले जुन प्रकारको गीती काव्य निकाल्नु भएको छ, बजारमा ल्याउनु भएको छ। मैले धेरै हेर्न पाएन, सरस्वती हेरेँ, तर उहाँको लेखन शैली, शब्द चयन असाध्यै राम्रो छ। धेरै पटक हामी चाहिँ यो अनुवाद साहित्यले थिचिएका छौँ, अनि कता कता कविता, गीत यी कुराहरू पनि अलिकति अब मरेका हुन् कि अथवा अलिक पछाडि परेका हुन् कि भन्ने जस्तो स्थिति नेपाली साहित्य यो जगतमा यो हामी देख्छौँ। खास गरिकन भुपेनजी विदेशमा बसेर जुन प्रकारको खुपेनजीले जुन प्रकारको लेख्ने काम गरिरहनु भएको छ, अनि उहाँको नाम पनि खुपेन, पेन है, पेन रहेछ। अनि पेन चाहिँ निकै चलाइरहनु भएको छ। उहाँको लेखन शैली असाध्यै राम्रो लाग्यो। हुन त अब नेपाली सरल भाषा मन पराउने अनि धेरै साहित्यको त्यति भावहरू त्यति खासै नबुझ्ने व्यक्तिहरूको लागि उहाँका कविताहरू, ती गीतहरू बुझ्नलाई धेरै गाह्रो पनि छ होला। भाषा शैलीको हिसाबले हेर्दाखेरि एकदमै उच्च कोटिका छन्, राम्रो छन्। अनि त्यहाँ अलिकति फ्युजन पनि गर्नुभएको छ उहाँले। अनि इङ्ग्लिस शब्दहरू छन्, नेपाली शब्दहरू छन्, एकदमै मिलाउनु भएको छ। म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। मैले धेरै बोलेँ भने, धेरै कुराहरू गरेँ भने अनि तपाईँहरूलाई अलिकति बोर पनि लाग्ला, किनभने जाने बेला भइसकेको छ। त्यो त बाहिर खाजा सेलाइरहेको होला। अनि विशेष गरिकन गीतहरू, नयाँ शैलीका गीतहरू हामीले सुन्न पायौँ र कविताहरू, अनि उहाँले हाइकुहरू अनि गजलहरू यी सबै कुराहरू त्यहाँनिर राख्नुभएको छ। अझै त्यहाँ 1-2वटा कुराको मैले कमी महसुस गरेको चाहिँ अझै त्यहाँ पद्य कविताहरू पनि अलि 1-2-4वटा राख्नु पाएको भए अनि अलिक कति राम्रो हुन्थ्यो जस्तो लाग्यो। अनि उहाँले धेरै कुराहरू, गद्य कविताहरू त्यहाँ राख्नुभएको छ। उहाँको वाचन शैली पनि असाध्यै राम्रो छ, स्वर पनि राम्रो छ। अझै लेख्दै जानु होला, अझ धेरै कुराहरू गर्दै जानु होला। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। हामी नेपालबाट यी कुराहरू हुनुपर्ने थियो, अनि अहिले त अमेरिकाबाट यी कुराहरू भइरहेका छन्, अनि अहिले इङ्ल्यान्डबाट यी कुराहरू भइरहेका छन्, अनि अहिले चाहिँ अब देशदेखि बाहिरबाट साहित्य भित्र आउँदैछ है, भित्र आउँदैछ। अनि हामी त कता कता हराएको जस्तो। अनि एकजना व्यक्तिले मलाई भन्दै हुनुहुन्थ्यो, हिजो अस्ति म प्रदेश नम्बर 1, 2, 3 र 4 को प्रदेशको त्यहाँ कार्यक्रममा गएर आएको थिएँ। अनि कतिजना व्यक्तिहरूसँग, साहित्यकारहरूसँग, लेखकहरूसँग कुराकानी गर्दाखेरि त्यहाँ भन्दै हुनुहुन्थ्यो, हन लेखनाथ दाजुले त लेख्नै छोड्नु भएको कि क्या हो, गीत कविता पनि आउँदैनन् भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अनि आज यही कुरो उहाँलाई मैले यहाँ स्टेजबाट सुनाउन पाएँ। लेख्दै हुनुहुन्छ, लेख्दै जानुहुनेछ। जबसम्म यो धरतीमा रहनुहुन्छ उहाँले लेखिरहनु हुनेछ। यसैले उहाँको नामै मैले राइटर बाजे राखिदिएको छु। अझै लेख्दै जानुहुनेछ, हामी लेख्दै जानेछौँ। यहाँ थुप्रै अग्रज लेखकहरू पनि हुनुहुन्छ, अनि हाम्रो रामप्रसाद अधिकारीज्यू पनि यहाँ हुनुहुन्छ। भाषा साहित्यमा एकदमै उल्लेखनीय योगदान गरेको व्यक्ति बिपी खनाल लगायतका थुप्रै साहित्यकारहरू यहाँनिर हुनुहुन्छ। यहाँनिर सङ्गीतकारहरू, थुप्रै सङ्गीतकारहरू पनि हुनुहुन्छ, गायक गायिकाहरू पनि हुनुहुन्छ। अनि तपाईँ सबैले एकदमै राम्रो गर्दै हुनुहुन्छ, अझै गर्दै जानुहोस्। र खुपेन भाइलाई म धेरै धेरै बधाई दिन चाहन्छु। प्रभुले धेरै तपाईँको लेखनमा, तपाईँको यो साहित्यकारितामा, विशेष गरिकन यो गीती लेखन जुन छ यसमा धेरै आशिष दिनुभएको होस् र धेरै नयाँ नयाँ गीतहरू, नयाँ नयाँ कृतिहरू देख्न, पढ्न पाऊँ, सुन्न पाऊँ, यही नै हाम्रो तपाईँलाई प्रार्थना छ। हुन्छ, हामी प्रार्थना गरेर आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्नेछौँ। प्रभु, हामी तपाईँलाई साँच्चै नै धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले नयाँ नयाँ सर्जकहरू ल्याउँदै हुनुहुन्छ। हाम्रो नेपाली इसाई साहित्य जगतमा थुप्रै व्यक्तिहरू, अग्रज कलाकारहरू हुनुहुन्थ्यो, लेख्ने व्यक्तिहरू हुनुहुन्थ्यो, साहित्यकारहरू, पत्रकारहरू, अनि गायक गायिकाहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ। अनि कता कता थाकेको जस्तो, अलिकति बजार खुम्चिएको जस्तो, सानो भएको जस्तो महसुस गरिरहेको बेलामा, सुस्ताएको बेलामा त प्रभुले आफ्नो छोरालाई अनि खुपेन सुनुवारलाई यसरी यो गीती काव्य मार्फत ल्याउनु भएको छ। र उहाँका कृतिहरू जुन छन्, उहाँले लेख्नुभएका कुराहरू जुन छन् एकदमै राम्रा छन्, उत्कृष्ट छन्। यी कुराहरू हामी सबैले पढ्न सकौँ, हाम्रो मण्डलीहरूले, अनि यी कुराहरूमा ध्यान दिन सकोस् र आउने पुस्ताहरूलाई, जवान भाइ बहिनीहरूलाई यसले ठुलो प्रेरणा मिल्न सकेको होस् भनेर पनि हाम्रो बिन्ती अनि प्रार्थना छ। प्रभु, विशेष गरिकन यो कृति बजारमा आइसकेको छ, अनि धेरै पटक हामीले कृतिहरू पढ्दैनौँ, अनि त्यसलाई थन्काएर राख्छौँ, कता मिल्काएर फालिदिन्छौँ, तर पढ्ने वातावरण बन्न सकोस्। अनि यहाँ धेरै व्यक्तिहरूले यो कृति पढेर
अनि प्रभुका वचनका कुराहरू, त्यहाँ रहस्यका कुराहरू, अघि हामीले त्यहाँ जति कुराहरू उहाँले वाचन गर्दाखेरि सुन्यौँ, कति रहस्यमय कुराहरू त्यहाँनिर उहाँले उल्लेख गर्नुभएको छ। त्यहाँ ऋतु चिहानको बारेमा अनि अर्को मण्डलीको बारेमा जुन कुराहरू त्यहाँनिर उल्लेख गर्नुभएको छ, यी कुराहरू हामीले बुझ्न सकौँ र आउने दिनहरूमा अझै धेरै कुराहरू लेख्ने प्रेरणा हामीलाई मिल्न सकोस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ। यो किताबलाई अनि गीत एल्बमलाई जे कुराहरू उहाँले निकाल्नुहुनेछ, प्रकाशन गर्नुहुनेछ, यी सबै कुरामा प्रभु तपाईँको आशिष रहेको होस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ। त प्रभुलाई आजको यो सुन्दर दिन, सुन्दर समय अनि सर्वप्रथम यहाँलाई बधाई छ, यहाँले गीतिकाव्य प्रकाशन र सार्वजनिक पनि गर्नुभयो। अनि यो गीतिकाव्य कस्तो खालको काव्य हो, अलिकति सुरुमा जानकारी गराइदिनुहोस् न। यो गीतिकाव्य यो गीत र कविताहरूको सङ्ग्रह हो। यसमा 38 वटा गीत अनि 37 वटा कविताहरू छ। यो मेरो सबै व्यक्तिगत अनुभवहरू हुन्। त्यही कारणले गर्दाखेरि यसभित्र सायद तपाईँहरूले आफ्नो अनुभव, जुन मेरो आफ्नो व्यक्तिगत अनुभव छ, त्यो सायद तपाईँहरूले आफ्नो अनुभव पनि त्यसभित्र पाउन सक्नुहुन्छ होला। तपाईँले पछिल्लो समय बेलायतमा बसिराख्नु भएको छ, तपाईँ पछिल्लो समय बेलायतमा बसिराख्नु भएको छ। बेलायतमै के जन्मिएको यो तपाईँको साहित्य अथवा सिर्जना होइन त? किन नेपालमा हुँदाखेरि यहाँले यो खालको सिर्जना गर्नु भएन त? गर्नुभएको थियो, पछि बेलायतमा बसिसके पछाडि तपाईँलाई यो सिर्जना गर्नुपर्छ भन्ने लाग्यो? होइन, के भने कुमार दाई, म गीत कविता पहिलेदेखि नै लेख्न चाहिँ, तर बेलायतमा चाहिँ यो लकडाउनको पिरियडलाई मैले सदुपयोग गरेको। सो म्याक्सिमम कविता गीतहरू लकडाउनको पिरियडमा रचिएका छन्। अनि कति चाहिँ त्योभन्दा अगाडि पनि मैले 2006देखि जब म साउदी अरबमा थिएँ, त्यहाँबाट मेरो यो लेख्ने सोख, प्यासन त्यहाँबाट सुरु भएको हो। र तपाईँको यो ब्लू नोट गीतिकाव्यभित्र तपाईँले मेरो पुरानो कविताहरू पनि पाउन सक्नुहुन्छ। अन्तमा यो खालको यो गीतिकाव्य प्रकाशन गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ भन्ने प्रेरणा कसरी पाउनुभयो, कहाँबाट पाउनुभयो तपाईँ? यो प्रेरणा चाहिँ म लोकनाथ अङ्कललाई नै दिन चाहन्छु, किनभने अङ्कलसँग मेरो सायद 2013तिर हो, मैले एउटा यही के भन्छ ध्रुव तारा भन्ने एउटा कविता फेसबुकमा चस्स हालेको थिएँ। अनि अङ्कलले त्यो कविता मन पराएर एउटा पत्रिकामा छाप्न दिनुभयो। अनि त्यस पछाडि 2-3 वर्षसम्म अङ्कल टचमा हुनुहुन्थ्यो, तर पछि अङ्कल फेरि गायब हुनुभयो। र यही ट्रिलोजी एल्बम, यही ब्लू नोट गीतिकाव्यभित्रकै ट्रिलोजी एल्बम जुन छ, त्यो एल्बमको गीतीय नाटकको सिलसिलामा स्क्रिप्ट राइटिङ गर्नको लागि मैले अङ्कलसँग कन्ट्याक्ट गरेँ। अनि त्यस पछाडि अङ्कल अनि यो हाम्रो हेप्जिबा ब्यान्ड उहाँहरूले नै यो निकाल्नुपर्छ भन्ने उत्साह अनि प्रेरणा दिनुभयो। म उहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्तिम प्रश्न यहाँलाई, नेपाली क्रिस्चियन जगतमा गीत सङ्गीत त सुन्ने गाउने अथवा यो त संस्कारै छ, चर्चको एउटा मेरुदण्ड नै हो गीत सङ्गीत आराधना, तर साहित्य सिर्जना त्यति धेरै देखिन्न नि। यो बारेमा त यहाँको विचार के छ? तपाईँको यो लेखनले अन्य केही साहित्यकारहरू यङ जेनेरेसनलाई अझै लेख्नको निम्ति, साहित्य सिर्जना गर्नको निम्ति थप प्रेरणा मिल्ने केही भविष्य देख्नु भएको छ, यहाँले आशा देख्नु भएको छ? यो अब हाम्रो नेपाली इसाई साहित्य जगतमा अलिकति यो कृतिहरू बाहिर निस्कने पहिलाको जस्तो परम्परा अलिकति छैन। किन सेलाएको त्यो मलाई पनि थाहा छैन, तर मैले चाहिँ के प्रयास गरेको छु भने हाम्रो यो साहित्यिक जगतमा एउटा इट्टा थप्ने प्रयास गरेको छु। सम्भवतः यो अरू थुप्रै व्यक्तिहरूको लागि, साहित्य प्रेमीहरूको लागि, कवि लेखकहरूको लागि एउटा प्रेरणा अवश्य पनि बन्नेछ भन्ने एउटा विश्वास चाहिँ छ ममा। धन्यवाद कुमारजी, थ्याङ्क यू।